नमस्कार इन्डिजिनस टेलिभिजन हेर्नुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यत्रु। इन्डिजिनस टेलिभिजनबाट हामी साप्ताहिक रूपमा निरन्तर बहस कार्यक्रम चलाउँदै आएका छौँ। यो कार्यक्रममा मूलत हामी सामाजिक विषयहरूमा छलफल र बहस गर्ने गरेका छौँ। यो कार्यक्रममा आज हामी आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका सन्दर्भमा कुराकानी गर्नेछौँ। यो कुराकानीमा प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङ हामीसँग जुटिसक्नु भएको छ। उहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ र विभिन्न सामाजिक कार्यमा पनि उहाँको संलग्नता रहेको छ। प्रतिष्ठानको विषयमा नै आज हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला म उपाध्यक्ष चन्द्रबहादुर गुरुङज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। यो निरन्तर बहसको कुराकानीको सिलसिला चाहिँ प्रतिष्ठानकै विषयमा गर्न चाहन्छु। खास गरिकन अहिले राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठान के गरिरहेको छ भन्ने प्रश्नबाट मैले सुरु गरेँ। गएको वर्ष अहिले चलिरहेको वर्ष हामीले कार्यक्रमको सन्दर्भलाई लिएर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आदिवासीका हकहितका कुराहरू र आदिवासीका चाहिँ सम्पूर्ण पक्षलाई चाहिँ समाटेर समेटेर लाने कुराहरूमा चाहिँ हामीसँग भएको बजेट मध्ये चाहिँ 81 गएको विगत वर्षको चाहिँ बजेट भाषणमा देश संहितामा गएको कारणले गर्दाखेरि सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय मार्फत हामी के अरे लियाजोमा रहेको हाम्रो मन्त्रालय अरे हामीलाई चाहिँ अब स्थानीय निकायमा तपाईँहरूले चाहिँ बजेट पठाउनुपर्छ र केन्द्रीय कार्यक्रम मात्र तपाईँहरूले राखेर बाँकी 5 करोड चाहिँ विनियोजन गरेर पठाउनुहोस् भनेर भन्नुभएपछि हामीले चाहिँ 228 स्थानीय निकायहरूलाई आत्तुरीको बेला थियो 228 स्थानीय निकायहरूलाई हामीले बढ्दै विनियोजन गरेर पठायौँ। तर दुर्भाग्यवश आदिवासी जनजातिहरूको दुर्भाग्यवश चाहिँ त्यो बजेट सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले एकै डालोमा हालेर पठाउँदा बजेटको विनियोजन चाहिँ यो शीर्षकमा भनेर नभएको कारणले गर्दाखेरि त्यो बजेट हाम्रो 5 करोड बजेट खेर गएर स्थानीय निकायमा कुनै कार्यक्रम हामीले गर्न चाहिँ सकेनौँ। र केन्द्रीय स्तरमा हामीले चाहिँ यो मूर्त अमूर्त सांस्कृतिकको सन्दर्भलाई लिएर अगाडि बढिरहेका कार्यक्रम गरिरहेछौँ र भाषाको क्षेत्रमा चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा अहिले पनि कार्यहरू भइरहेछन्। त्यो सम्पन्न भइसकेको छैन, त्यो अषाढ मसान्तभित्र सकिन्छ। र केही समुदाय भवनहरूलाई हामीले चाहिँ भवन निर्माण जीर्णोद्धारका कार्यक्रमहरू मात्र गरेर हामीले त्यो वर्ष चाहिँ बिताएका छौँ। त्यसको मतलब चाहिँ अब पदाधिकारीहरूले तलब खाने, कर्मचारीले तलब खाने, अनि त्यसपछि प्रतिष्ठानले सङ्घीय लेभलमा कुनै कार्यक्रम नगर्ने, स्थानीय तहबाट पनि कुनै काम भएन आदिवासी जनजातिहरूको, होइन? साँच्चै भन्नुहुन्छ भने त्यस्तै देखिएको छ। किनभने हामीले विनियोजन गरेर पठाएको रकम पनि हाम्रो आदिवासी जनजातिहरूको हकहितको लागि चाहिँ त्यो बजेट नपरेर उनीहरूले बाटो कुलो जस्ता चिजहरूमा चाहिँ विनियोजन गरेर खर्च गरिदिइसकेपछि अब त्यतिखेर त्यो अवस्थामा चाहिँ अब आदिवासीहरूको कार्यक्रम त हुन सक्ने सम्भावनै भएन। र यो वर्षको साँच्चै भन्नुहुन्छ भने दुर्भाग्य कुरा के छ भने यो वर्ष पनि हामीलाई बजेटै राखेन। यो प्रतिष्ठान खारेज हुने सङ्घ यो चाहिँ विकास आदि यो युगहरू चाहिँ खारेज हुने भएको हुनाले प्रतिष्ठान पनि खारेज भन्ने कुराहरू ल्याएर चाहिँ हामीसँग पहिला त बजेट हामीसँग प्रदेश संहितामा गएको हुनाले देश संहितामा गएको हुनाले सङ्घीय ढाँचामा चाहिँ बजेट ल्याउनुहोस् भनेर भन्नुभयो र हामीले 48 करोडको बजेट बनाएर पठायौँ। पछि दोस्रोपल्ट फेरि होइन तपाईँहरूले अब चाहिँ आफ्नो बजेट मात्रै बनाउनुहोस् भनेर भन्यो, हामीले 18 करोड चान्जुनको बजेट बनाएर पठायौँ। पछि लास्टमा आएर चाहिँ LMBIS भन्ने चाहिँ त्यो कम्प्युटरबाट चाहिँ त्यो नै हाम्रो लागि चाहिँ लक गरिदियो र स्थानीय निकाय त के केन्द्रीय बजेट पनि हामीलाई हाल्दैन र धेरै कुराहरू गरेर हामीले चाहिँ धेरै ठाउँमा लबिङ गऱ्यौँ राजनीतिक क्षेत्रबाट र आदिवासी जनजातिका मान्नेहरूलाई हामीले चाहिँ एउटा इन्ट्रेक्सन गर्ने कार्यक्रम चाहिँ गऱ्यौँ। त्यो इन्ट्रेक्सन गर्ने कार्यक्रमको एक दिन अगाडि मैले मान्य मन्त्री वर्तमान पुनजीसँग भेटाएको थिएँ उहाँलाई प्रमुख अतिथि बनाउनको लागि। उहाँसँग मैले यो कुराहरू निवेदन गर्दाखेरि यो यसरी कहाँ हुन्छ र यो हुँदैन यसरी त भनेर भन्नुभयो, भोलि आउँछु भन्नुभयो, आउनुभयो। तर त्यही दिन मैले जुन दिन भेटेँ वर्तमानजीलाई त्यही दिन चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले तपाईँहरूको चाहिँ LMBIS खुल्ला गरिदिएको छ, तपाईँहरूको प्रशासनिक खर्च मात्रै हालेर पठाउनुहोस् भनेर भन्नुभयो उहाँले।
त्योभन्दा बढी पाइने छैन भनेर मेरा कर्मचारी सहयोगी कर्मचारीहरूले सोधे, मैले भने हाम्रो कार्यक्रम सही थालेर पठाउनुहोस्, पछि छलफलमा जे हुन्छ हुन्छ भनेपछि छलफलमा मान्ने मानेर स्थानीय के अरे प्रशासनिक खर्च मात्रै 3,20,00,000 चान्चुन मात्रै हालिदिएको छ। अब यसले त के देखाउँछ भनेदेखि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई प्यारालाइज गरिदिने र आदिवासी जनजातिहरूका क्षेत्रमा काम गर्ने एउटै मात्र संस्था र यो नेपाल सरकारको ऐनबाट बनेको संस्था हो, यो कुनै एउटा मन्त्रालयको निर्णयबाट या नभए क्याबिनेटको निर्णयबाट बनेको होइन, यो के त्यो ऐनै खारिज गर्नु पर्यो, अन्यथा चाहिँ यसले पाउनुपर्ने सम्पूर्ण बजेटहरू र आदिवासी जनजातिका हक हितको लागि चाहिँ गर्नुपर्ने कार्यक्रमहरू पूर्ण रूपले चाहिँ गर्नु पाउनुपर्छ भन्ने हाम्रो सोच छ। अहिले हामी त्यसकै त्यही लडाइँमा हामी लागिरहेको छ। यो प्रतिष्ठानले के गर्न सक्छ भन्ने सन्दर्भमा म विस्तृत रूपमा छलफल गर्न चाहन्छु। अहिले चाहिँ अहिलेको सङ्घीय संरचनाअनुसार स्थानीय तहहरूमा बजेट गयो भनेर चाहिँ सरकारको दाबी भइरहेको छ। यहाँहरूले आदिवासी जनजाति प्रतिष्ठानले पहिला के काम गरिरहेको थियो, अब स्थानीय तहहरूले गर्छ भन्ने खालको पनि एक किसिमको सूचनाहरू प्रभाव भइरहेको छ। यहाँको विचारमा स्थानीय तहहरूले पनि केही काम गरेको छैन? गरेको छ, गएको वर्षको बजेटमा चाहिँ केही काम हुनु भएको छैन, किनभने पैसै पाएर नपाएपछि न केन्द्रले त्यो पैसा कार्यक्रम गर्न सक्यो न कार्यक्रम दिन सक्यो। अब स्थानीय निकायले नै गर्छ भनेपछि हजुर त्यो स्थानीय निकायमा हामीले त विनियोजन गरेको रकम त उहाँ हाम्रा सम्पूर्ण जिल्लामा चाहिँ यहाँ समन्वय परिषद छ, उसको मार्फतबाट हामीले चाहिँ त्यो काम हुन्छ त्यहाँ जिल्ला जिल्लामा नगरमा नगरपालिका महानगरपालिका गाउँपालिकाहरूमा त्यो ठाउँमा कहीँ पनि बजेट चाहिँ उहाँहरूको चाहिँ परिषदले चाहिँ विनियोजन गरेन। कारण के भनेदेखि चाहिँ एउटै डालोमा रकम हालेर पठाइदियो। अब यो उदाहरणको लागि पोखरा नगरपालिकामा 20,000,000 रुपियाँ हालेर पठाइदियो, त्यसमा कति वन विभागको कति आदिवासी जनजातिको रकम हो, कति परिवार नियोजनको, कति स्वास्थ्यको, कति शिक्षाको भन्ने कुरा कुनै कति बाटोको, कति सिँचाइको, कति पुलको भन्ने कुरा कुनै चाहिँ शीर्षक चाहिँ विनियोजन भएन, एउटै डालोमा हालेर पठाइदियो। जब चुनाव जितेर आइसकेपछि परिषदमा बस्ने बित्तिकै अब उहाँहरूलाई जे जे आवश्यकता थियो त्यही त्यहीमा मात्रै हालिदियो, आदिवासीहरूलाई बिर्सिदियो। स्थानीय तहको सामाजिक विकास कार्यक्रम भनेर त्यस समानीकरण अनुदान केन्द्रबाट जाने समानीकरण अनुदानबाट नै उहाँले सामाजिक विकास शीर्षकमा छुट्याउनु पर्ने हो नि त, होइन? हो, पक्कै पनि यो आदिवासी जनजातिहरूको हकितको लागि मात्र, हजुर, हकितको लागि मात्र भनेर हजुर छुट्याउनु पर्ने, चाहे हामीले चाहिँ एउटा गाउँपालिकामा हामीले हेरेर गाउँपालिकामा 5,00,000 रुपियाँ होस् चाहे 3,00,000 रुपियाँ होस् त्यो दिएको चाहिँ त्यो गाउँपालिकाका आदिवासीहरूको चाहिँ हकितको लागि के काम गर्दाखेरि ठिक हुन्छ त्यहाँका आदिवासीहरूले चाहिँ आफ्नो चाहिँ सरसल्लाह गरेर हजुर कार्यक्रम सञ्चालन गर्नु। बरु हिजो स्थानीय तहको पुनर्संरचनाभन्दा अगाडि गाउँ गाविस नगरपालिकाहरू हुँदाखेरि बरु 15% रकम आदिवासीहरूलाई महिलालाई 10% यसरी छुट्याउने चलन थियो नि त, त्यो नै बरु राम्रो थियो कि भन्ने एकातिर छ भनेदेखि जिल्ला समन्वय समितिमा त्यो पैसा जान्थ्यो त्यहाँबाट नै काम गर्थ्यो हजुर, र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको केन्द्रीय कार्यालयबाट फलाना जिल्लामा यो यो कार्यक्रम गरेका छौँ भनेर चाहिँ त्यो कार्यक्रमहरू गर्थे। र महत्त्वपूर्ण कुरा त के भने म आएको 2 वर्ष भयो, सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने आदिवासी जनजातिहरूको हकमा अवेरनेसदेखि लिएर आमूर्त भयो सांस्कृतिक मूर्त सांस्कृतिक लगायतका हाम्रा चाहिँ अध्ययन अनुसन्धानका कुराहरू छ, भाषाका कुराहरू छन्, यी सबै कामहरू गरिरहेका थिए र त्यसको बावजुद हामीले छात्रवृत्ति दिएका थियौँ। त्यसको अझ महत्त्वपूर्ण कुरा के भनेदेखि आदिवासी जनजातिका छोराछोरीहरू राज्यमा पहुँच नपुगेको कारणले गर्दाखेरि त्यो पहुँच पुर्याउनको लागि लोकसेवा जस्तो महत्त्वपूर्ण कार्यक्रम हामीले सञ्चालन र त्यो कार्यक्रमबाट लोकसेवा पास गरेर चाहिँ कतिपय प्रहरीमा, कतिपय नेपाल आर्मीमा र कतिपय निजामती कर्मचारीमा चाहिँ उनीहरू लोकसेवा पास गरेर चाहिँ जागिर खाने क्रमहरू बढिरहेका थिए। हिजो मात्रै नेपाल सरकारले आर्थिक सर्वेक्षण सार्वजनिक गरेको छ, त्यो सार्वजनिक गर्ने क्रममा लोपोन्मुख आदिवासी जनजाति चेपाङहरूको सन्दर्भमा पहिला प्रतिष्ठानले नै कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो, त्यो कार्यक्रममा त्यहाँ उसको प्रगति विवरण जस्तै हो आर्थिक सर्वेक्षण, त्यहाँ के भनिएको छ भने एउटै प्रोग्राम जस्तो आर्थिक जीवनस्तर सुधार कार्यक्रम अन्तर्गत 19 पटक रिपिटली एउटै कार्यक्रम चाहिँ भयो भन्ने खालको कुरा छ क्या, र त्यसले चाहिँ प्रभाव चाहिँ के पार्यो भन्दाखेरि 100 जनाको छात्रवृत्ति अथवा 2-4 जनाको तालिम त्यस्तो भएछ, त्यसले नहुने हो कि त्यसले चाहिँ आदिवासी जनजातिको उत्थान नहुने हो कि भन्ने निष्कर्ष त्यो रिपोर्ट हेरेपछि निकाल्न सकिन्छ। उनीहरूले त बोलेको छैनन्, मेरो भने के छ यसमा भने कतिपय ठाउँमा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ
अवेरनेस गर्नुपर्ने ठाउँ पनि छन् त्यहाँ त्यस्तो ठाउँलाई मात्रै अङ्कित गरेर अवेर त्यस्तो ठाउँमा अवेरनेस गर्ने र सिप विकासका कार्यक्रमहरू गर्ने आफ्ना जातीय चाहिँ कला संस्कृतिलाई झल्किने किसिमका चाहिँ आर्थिक उपार्जन गर्ने ठाउँहरू छ त्यसको साथसाथमा यो लोप उन्मुखहरूलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले राम्रोसँग हेरिरहेको थियो र राम्रो कार्यक्रमहरू दिइरहेको थिए अहिले पनि मकवानपुर जस्तो चेपाङमा चाहिँ हामीले राम्रो कार्यक्रम गएको विगत वर्ष राम्रो कार्यक्रममा हामीले सञ्चालन उहाँहरू चाहिँ सन्तुष्ट भएका छन् र अब कुन हिसाबले चाहिँ यो नेपाल सरकारले चाहिँ अहिले चाहिँ त्यो किसिमले चाहिँ हेरिरहेछ मैले त केही पनि कुरा बुझ्न सकेको छैन आदिवासी जनजातिका सबभन्दा महत्त्वपूर्ण कुराहरू त के भने नेपाल सरकारमा पहुँच पुगेकै छैन चाहे राजनीतिक क्षेत्रमा होस् चाहे सामाजिक क्षेत्रमा होस् चाहे निजामती क्षेत्रमा होस् चाहे पुलिसमा होस् चाहे चाहे नेपाल आर्मीमा होस् त्यस कारणले त्यो पहुँच जबसम्म पुग्दैन तबसम्म चाहिँ आदिवासी जनजातिहरूको क्षेत्रमा चाहे चाहिँ पत्रकारी क्षेत्रमा होस् अहिले बल्ल अहिले फोनिज भन्ने एउटा संस्था हाम्रो आदिवासी जनजातिको खुलेको छ त्यहाँबाट धेरै पत्रकारहरू चाहिँ उत्पादन भइरहेको छ मैले दुईपल्ट मैले त्यसमा चाहिँ त्यसको वार्षिक उत्सवको उद्घाटन गरेको छु यी कुराहरूसम्म पहुँच नपुगिन्जेलसम्मलाई आदिवासीहरूको हकित हुँदैन भन्ने मेरो चाहिँ अथो सोच त्यसमा पहुँच पुर्याउनु पर्छ भन्ने कुरा त एउटा पक्ष भयो तर अहिले राज्यको यसो सङ्केतहरू हेर्दै गर्दाखेरि राज्य तहको अर्थ सरकारहरू चाहिँ अनुदान बन्दै गएको भन्ने निष्कर्ष निकाल्न सकिन्छ पक्कै सकिन्छ किनभने अहिले नै बजेट चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058 ऐनबाट स्थापित भएको यो कुनै क्याबिनेट या नभए कुनै एउटा मन्त्रालयले डिसिजन गरेर यो कुनै चाहिँ आयोग जस्तो होइन यो 4 वर्षमा जाने 5 वर्षमा समिति कुनै समिति जस्तो होइन समिति जस्तो होइन त्यस कारणले गर्दाखेरि यसको हकितको लागि पर्याप्त मात्रामा बजेट दिनुपर्छ सङ्घीयमा देश सङ्घीयतामा गएको कारणले गर्दा सङ्घीयलाई सङ्घीय र स्थानीय निकायसम्मलाई पुग्ने बजेट दिनुपर्छ र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यो कार्यक्रमहरू सञ्चालन गर्ने क्रम अगाडि बढाउनुपर्छ र आदिवासी आयोग जुन खडा भएको छ त्यो आयोगले त्यसको मूल्याङ्कन अनुगमन निर्देशन दिने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यो भयो मात्र आदिवासी जनजातिहरूको चाहिँ उत्थान हुनसक्छ यहाँले प्रतिष्ठानको कुरा झिकेल्नुभयो प्रतिष्ठानको संरचनाहरू हेर्दाखेरि ऐनको दफा 4 यसको स्वायत्त संस्थाको रूपमा त्यसले परिभाषा गरेको छ एउटा यसको त्यसको परिकल्पना पनि राज्य तहबाट प्रधानमन्त्री अध्यक्ष हुने र सामुदायिक जातीय संस्थाको पनि प्रतिनिधित्व हुने त्यस्तो खालको संरचना छ त्यो हेर्दाखेरि त स्वायत्त ढङ्गले राज्यको कोषको मात्रै भर नपरिकन आफ्नो कोषहरू पनि विस्तार गर्न सक्ने सम्भावनाहरू त्यो ऐनले दिएको छ नि त त्यतातिर पहल भयो कि भएन होइन त्यसमा चाहिँ मैले चाहिँ आएर हजुर आएपछि पहल नगर्न खोजेको होइन र मभन्दा अगाडि नै यी सबभन्दा पहिलोमा सन्तबहादुर गुरुङ जुन चाहिँ पहिला चाहिँ उपाध्यक्ष हुनुभएको थियो उहाँको पालामा केही रकमहरू आएर चाहिँ आदिवासी जनजातिका पक्षमा प्रयोग भएको देखिएको छ तर त्यसको पछि चाहिँ अब कहाँबाट भयो के भयो यो जुन डोनर एजेन्सीहरूलाई चाहिँ ब्रेक लगाउने काम चाहिँ देखिएको छ र हामीले डोनरहरूसँग कुरा गर्छ एकपल्ट तपाईँहरूले चाहिँ नेपाल सरकारसँगै कुरा गर्नुपर्छ भन्ने कुराहरू आएको हुनाले नेपाल सरकारबाट कहीँ केही भएको छ कि भन्ने हाम्रो सोच मात्रै हो हुन त यो पनि नेपाल सरकारकै अङ्ग हो एउटा प्रतिष्ठान भने नेपाल सरकारकै अङ्ग हो जसको चाहिँ जसको अध्यक्ष नै खुद नेपाल सरकारको प्रधानमन्त्रीजी हुनुहुन्छ त उहाँ बसेको जस्तो संस्थालाई अब यस्तो किसिमले चाहिँ अब यो कहाँबाट बिचबाट खेल भइरहेछ सायद मान्य सम्मान्य प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन यो कुराहरू म भन्न सक्दिनँ मैले अब अहिले सम्मान्य प्रधानमन्त्रीज्यू नयाँ नवनिर्वाचित भइसकेपछि मैले भेट गर्न पनि पाएको छैन म कोसिसमा छु र यो सबै कुराहरू निवेदन गर्छु यदि यसलाई आदिवासीहरूको हकितको लागि जतिखेर प्रयोग गर्यो प्रयोग गरेर सकिसक्यो अब हामीलाई चाहिँ चाहिएको छैन भन्ने लाग्छ भने खारेज गर्दा हुन्छ अन्यथा यसलाई चाहिँ अगाडि बढाउनको लागि त पर्याप्त मात्रामा बजेट दिनुपर्छ सङ्घीय र स्थानीय निकाय समेतलाई पुग्ने गरेर यसैले नै परिचालन गर्ने गरेर चाहिँ त्यो बजेट आउनुपर्छ भन्ने मेरो सोच छ र यसको चाहिँ ऊ गर्नको लागि मैले अघि पनि निवेदन गरेँ कि आयोग जुन गठन भएको छ मान्छेहरूले धेरैको सोच के छैन आयोग गठन भएपछि प्रतिष्ठानको के भयो आवश्यकता भएर भने आयोग भनेको त एउटा श्रेणीको एउटा उमा मात्रै हुन्छ हेर्नुहोस् चाहे यो 10 वर्ष होला चाहे 5 वर्ष होला त्यो खारेज हुनसक्छ सधैँ बसिरहने कुरा होइन तर प्रतिष्ठान त ऐनबाट स्थापित भएको हुनाले नेपाल सरकारको अङ्ग हो यो र यसले चाहिँ आयोगले चाहिँ खालि अनुगमन र निर्देशन र आयोगले गरेका कुराहरूलाई चाहिँ यसलाई यहाँ
भएकै नेपाल सरकारले लागू गरिसकेको गर्छन् भने यी कुराहरूलाई चाहिँ सल्लाह सुझावहरू दिन सक्छ र त्यो काम मात्रै गर्दाखेरि चाहिँ आदिवासी क्षेत्रमा चाहिँ जुन गर्नुपर्ने कुराहरू छुट्छ कि भन्ने हजुर मेरो संवैधानिक रूपमा गठन हुने आदिवासी आयोग र यसको नेचर फरक छ भने बिल्कुलै फरक छ तर मैले यहाँ किन जोड गर्न खोज्दैछु भने अहिलेकै ऐनले स्थापित गरेको प्रतिष्ठान र यो जस्तै अरू पनि छन् जस्तो अब त्रिभुवन विश्वविद्यालय भनौँ त्रिभुवन विश्वविद्यालय पनि कुलपति प्रधानमन्त्री हुन्छन् उपकुलपति सहकुलपति त्यस्तै मोडलको त हो नि यो प्रतिष्ठान बिल्कुल होइन उपकुलपति कार्यकारी हुन्छन् उपाध्यक्ष यहाँ हुनुहुन्छ कार्यकारी अधिकारी यहाँले प्रयोग गर्नुहुन्छ होइन तर अब त्रिभुवन विश्वविद्यालय अब नेपाल एकाडेमी ललित कला अरू एकाडेमीहरूले चाहिँ स्रोतहरू आफै खोजेर परिचालन गर्न सक्ने हाम्रो प्रतिष्ठानले चाहिँ किन नसक्ने भन्ने मेरो प्रश्न हामीले नसक्ने भन्ने कुरै छ कुमारले हजुर यसमा चाहिँ डोनर एजेन्सीहरूलाई चाहिँ ब्रेक लगाइएको छ त्यो ब्रेक खोलिदिनु भयो भने हामी करोडौँ रुपियाँ हामी चाहिँ आदिवासी जनजातिको हक त्यो त नेपाल सरकारको स्वीकृति लिएर गर्न सकिहाल्छ स्वीकृति नदिने स्वीकृति जानकारी मात्रै गरे हुन्छ लोन ऋण लिनको लागि चाहिँ स्वीकृति लिनुपर्छ हजुर डोनर एजेन्सीले कसैले दिन खोज्यो भनेको थियो भने त्यो जानकारी मात्रै गरे हुन्छ ऐनमा त्यो व्यवस्था छ तर बाहिरी रूपबाट ऐनबाट ब्रेक भइरहेछ भन्ने महसुस हामीले गरेका छौँ मैले धेरै प्रयत्न गरेँ अझै पनि म प्रयत्न गर्छु अझै दुई वर्ष मेरो कार्यकाल बाँकी छ र सबभन्दा ठुलो कुरा त के भने प्रतिष्ठानै ब्युरोक्रेट्सको खेल हो कि जस्तो मलाई लागेको छ मलाई भन्न केही हिचकिचाउन किनभने मैले अनुभव गरेका कुराहरू ब्युरोक्रेट्सले माथिका नेताहरूसँग यी कुराहरू नपुऱ्याएर बिचैबाट प्रतिष्ठानलाई चाहिँ सखाप गर्न खोजेका हो कि भन्ने पनि शङ्का गर्न नसक्ला भन्ने भएन त्यो कारणले गर्दाखेरि यी कुराहरू चाहिँ म सम्माननीय प्रधानमन्त्रीज्यूसँग समक्ष म चाहिँ पुऱ्याउने म प्रयत्न गर्छु र भन्छु पनि र त्यो बाहिरबाट आउने डोनर एजेन्सीहरूलाई पनि त्यो कुरा हामीले गर्न सक्यौँ भने मेरो अध्यक्ष या नेपाल सरकारको प्रधानमन्त्रीज्यूसँग त्यो कुराहरू गरेर चाहिँ भयो भनेदेखि चाहिँ त्यो डोनर एजेन्सीबाट पैसा ल्याउन नसक्ने कुरा छैन हामीले भर पर्नु पर्दैन नेपालको कर्मचारी तन्त्र चाहिँ आदिवासी जनजातिहरूको मुद्दाप्रति सहिष्णु छैन छैन उनीहरू विभिन्न ठाउँमा भाजो हाल्न खोज्छन् होइन प्रतिष्ठान खारेज गर्नुपर्छ डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ हजुर पक्कै छैन मलाई भन्नलाई हिचकिच लाग्दैन मलाई मैले किनभने म आदिवासीको एउटा छोरा हुँ हजुर आदिवासी जनजाति प्रतिष्ठानको चाहिँ उपाध्यक्षको हैसियतले प्रतिष्ठानको हकित हुने र आदिवासी जनजातिको हकित हुने कुरा बाहेक मैले अरू कुरा गर्नलाई डराउनु पर्ने कुरै छ अब यो स्रोतको कुरा बजेटको कुरा एउटा आफ्नो ठाउँमा छ अब त्यसलाई अब प्रतिष्ठान खारेजी हुनु होइन यसको निरन्तरता चाहिन्छ भन्ने यहाँको भनाइरह्यो धेरै आदिवासी जनजातिहरूको यो प्रतिष्ठानलाई आवश्यक छ भन्ने खालको पनि तर्कहरू सुनिन्छ होइन अब तर स्रोत बिना बजेट बिना गर्न सकिने काम पनि त छ नि छ जस्तो उदाहरणको लागि के अरे सूचीकरणको समस्या होइन सूचीकरणको सन्दर्भमा त प्रतिष्ठानले चाहिँ आफ्नो परिषदमा बडा अगाडि इन्डोर्स गरेको भए त सूचीकरण थप छुटेकाहरूको अर्थात् डाक्टर ओम गुरुङको के अरे नेतृत्वमा कार्यदलमा भएको सूचीहरूलाई चाहिँ इन्डोर्स गर्ने कामहरू त्यस्तो कामहरू त गर्न सक्थ्यो नि त छ त्यो मैले डाक्टर ओम गुरुङको सबै त्यो प्रतिवेदन पनि हेरेँ त्यो प्रतिवेदन हामीले भन्दा अगाडि चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ भेरिफाई गरेर चाहिँ उसलाई स्वीकृति दिनु पऱ्यो पहिला यो ठिक छ भन्ने कुरा होइन अब मैले लेख्दैमा या उदाहरणको लागि तपाईँले लेख्दैमा तपाईँले प्रतिवेदन दिँदैमा मैले प्रतिवेदन दिँदैमा त्यो चाहिँ अथेन्टिक होला जस्तो मलाई लाग्दैन किनभने डाक्टर ओम गुरुङले जुन कुरा लेख्नु भएको छ असाध्य राम्रो लेख्नु भएको छ असाध्य ऊ गरेर लेख्नु भएको छ त्यसमा केही कुराहरू चाहिँ अलिकति छुट भएर होला त्यो अर्कै कुरा छ आफ्नो ठाउँमा छ तर त्यो चाहिँ नेपाल सरकारका प्रस्तुत भइसकेपछि स्थानीय विकास मन्त्रालय तत्कालीन स्थानीय विकास मन्त्रालय थियो स्थानीय विकास मन्त्रालयले यो चाहिँ यहाँबाट होइन प्रतिष्ठानबाट गरेर पठाइदिनुपर्छ भनेर भनेपछि चाहिँ हामीले प्रतिष्ठानबाट पनि यो कुरालाई चाहिँ रेकमेन्ड गरिदियो भनेर पठाएको थियो त्यसपछि केही हलचल गराएको छैन नेपाल सरकारले त्यो अहिले हामीसँग नै छ र गएको सालमा चाहिँ अलिकति केही डाक्टर ओम गुरुङकै प्रतिवेदनको आधारमा के सूचीकरण गर्ने जस्तै राणाहरूको छ थारू मध्येमा त दङ्गौरा र राणाको छुट्टै ऊ छ तिनीहरूलाई सूचीकरण गर्ने र केही जातिहरूको उपसमूह पनि खडा गर्न सकिन्छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ प्रतिवेदनमा त्योहरूलाई उपसमूहमा राखिदिने कि भने दुई चारजनाको माग थिए त्यो अनुसार उपसमूहमा राखिदिने कि भन्दाखेरि पनि त्यो कुराहरू चाहिँ हुन सकेको हामीले गर्न सकिरहेको छैन त्यहाँ अलिकति झन्झटिलो ऊ देखियो र विवादहरू देखिएर चाहिँ मैले चाहिँ त्यो रोकेर राखिदिएको छु अब सबभन्दा पहिला त ओम गुरुङको प्रतिवेदनलाई नेपाल सरकारले चाहिँ अथोरिटी दिनु पऱ्यो यो चाहिँ ठिक छ भनेर
त्यसपछि त्यसको आधारमा गर्न त हामीलाई त केही पनि लाग्दैन, हामीले एउटा परिषदमा गरिदिन्छु, दोस्रो परिषदमा हामीले चाहिँ तयार गरेर हामीले चाहिँ नेपाल सरकारमा पठाइन्छ, नेपाल सरकार क्याबिनेटमा हालेर सूचीकरण गर्नु। त्यो त सकिन्थ्यो, नेपाल सरकारले नगरे पनि त अब यो सूचीकरणको आवश्यकता छ भन्ने त महसुस यहाँहरूले गर्नुभएकै होला। ओके छ, हजुर, त्यो महसुस भएर नि त्यो कदम हामीले चालेको, एउटा चाहिँ हामीले चाहिँ ज्ञानेन्द्र पुन हाम्रो चाहिँ कार्यकारी सदस्यको उपमा चाहिँ मैले एउटा कार्यदल पनि खडा गरेको थिएँ, यसमा पनि केही छुट छ कि फेरि समेटेर ल्याऊ भनेर, र नेपाल सरकारले सबभन्दा पहिला त प्रतिष्ठा नै खारिज गर्नलाई चाहिँ नेपाल सरकारले भन्दा पनि अब त्यहाँका केही उहरूले चाहिँ प्रतिष्ठा नै खारिज गर्ने उद्देश्य मनसाय भएको र बजेटहरू नदिएर प्यारालाइज गर्न खोजेको उमा पहिला प्रतिष्ठा नै बजाउने र त्यसपछि यो सूचीकरण गर्ने हो कि भन्ने उमा छौँ। अहिले अब परिषद बस्दाखेरि पनि हामी फेरि त्यसमा चाहिँ जान्छौँ एकपल्ट। अब सूचीकरणको सन्दर्भमा पनि एउटा प्रश्न के छ भने अब दुई तिनवटा प्रश्न छन् यसमा चाहिँ, खास गरिकन अब यो कुनै चाहिँ समूहहरू चाहिँ फुटेर जाने समूहले अब जस्तो यहाँको परिषदमा हुने जातीय संस्थाको प्रतिनिधित्वहरू त जस्तो किराँत राईको हुने भयो, किराँत राईबाट कुलुङ अरू अरू फुटेर जाने भयो, गुरुङहरूको घले फुटेर जाने भयो, होइन त्यस्तो समस्या छ नि त, त्यसमा तपाईँहरूलाई त्यसमा दबाब आएको हो कि? होइन, त्यस्तो दबाब त आएको छैन, तर त्यो फुट्न हुन्न भन्ने सोच चाहिँ हाम्रो हो। ए किनभने अब भाषा अलगै छ, डाक्टर ओम गुरुङको पनि त्यस्तो छ, अलग्गै कला, अलग्गै भाषा, अलग्गै संस्कृति छ भने त्यसलाई सूचीकरण गर्न सकिन्छ भन्ने उल्लेख छ, त्यसको लागि टेकेर मात्रै हामी गर्छौँ, त्योभन्दा बढी हामीले गर्न सक्दैनौँ। किनभने जबसम्म हामीले आदिवासीहरूका ती कुराहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ हामी चाहिँ ऊ गरिसकेका हुन्नौँ, हामी विश्वस्त भइसकेका हुन्नौँ, त्यसरी जातिलाई फुटाउने, जात जातमा झगडा गराइदिने काम चाहिँ गर्न उचित हुँदैन भनेर त्यहाँ हामीले चाहिँ उहाँहरूलाई सम्झाइरहेका छौँ यो कुराहरू। अब फुट्न हुन्न, अब नेपाल सरकारले अहिलेको संवैधानिक व्यवस्था अनुसार आदिवासी जनजातिहरूको केही समूहहरू 25-26 चाहिँ अल्पसङ्ख्यक सूचीमा हालिदियो, अब यसमा त केही गर्न सकिने सम्भावना भएन हो? अब यसमा चाहिँ खास भनियो भने महासङ्घले बोल्नुपर्ने थियो, महासङ्घले बोलेको हुन्छ विचाराहरू साथीहरूले भाइहरूले, र यसमा अभियन्ता आदिवासी जनजातिका अभियन्ताहरूले चाहिँ गर्नुपर्ने थियो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष हैसियतले मैले ठाडे नेपाल सरकारले गरेको कुरालाई मैले चाहिँ विरोध गर्नु पनि मेरो पनि केही बाध्यताहरू छ, मेरो पनि केही लिमिटेसनहरू छ, तर यो चाहिँ राम्रो कुरा भएन। आदि त्यो सूचीकरण गर्दाखेरि पनि आदिवासी जनजातिहरूका चाहिँ लोप उन्मुख या नभएदेखि भनेर चाहिँ अलग छुट्याइदिए राम्रो हुन्थ्यो, त्यो विषयलाई लिएर ठाउँ ठाउँमा डेलिगेसन गएका छन् साथीहरू, हाम्रो महासङ्घका साथीहरू अभियन्ताहरू, र कतिले आश्वासन पनि दिएका छन् कि होइन यसलाई चाहिँ यो चुनाव परियोजनको लागि मात्रै गरे हो, यो खासै होइन भन्ने कुरा गऱ्यो। मैले त के लाग्यो भने फसलाङ फुसलाङ गरेर पठाएँ, अब यो चाहिँ सूचीकरण गरिसकेपछि त सूचीकरण भइहाल्यो, तर त्यसमा सूचीकरण गरे तापनि केही छैन, यो आदिवासी जनजातिहरूको को लोपोन्मुख सूचीकरण भनेर राखिदिए भए हुन्थ्यो, आदिवासी जनजाति भनेर त्यो पनि नभनेको नै एक सूत्रमा सबैलाई चाहिँ लोपोन्मुख भनेर राखिदिएको छ। यसमा अन्तर्राष्ट्रिय अभ्यासहरूले के भन्छ भने अब अल्पसङ्ख्यकको सूचीकरण भएकाहरूले त कतिको चुनाव लडेर त्यहाँबाट फाइदा त अवसर त लिए नि त, होइन? अब अल्पसङ्ख्यक भनेर पहिचान बनाइसकेपछि आदिवासी जनजातिका अरू अधिकारहरू चाहिँ लिन सक् पाउँदैन भन्ने तर्क पनि गर्ने गरिन्छ, यसमा सहमत हुनुहुन्छ? त्यस्तो त नहोला, किनभने जस्तो घलेहरू चाहिँ अल्पसङ्ख्यकमा गए होइन, कुलुङहरू गए होइन, अब अल्पसङ्ख्यक भइसकेपछि आदिवासी भन्नु पाउँदैन भन्ने खालको तर्क पनि सुन्ने गरिन्छ कि बजारमा? हो, त्यसै कारणले गर्दाखेरि अल्पसङ्ख्यक आदिवासी जनजातिहरूको क्षेत्रबाट गएका कति अल्पसङ्ख्यक छन् त्यो भएदेखि आदिवासी जनजातिको एउटै डोरीमा एउटै झन्डामा बुनी हुन्थे, अब त्यो अलगै के भने विभाजन गर्ने कार्यक्रम विभाजन गर्ने कार्य गर्न लागेको हो कि भन्ने सङ्घालो। अब यहाँ पैसा नपर्ने कामको बारेमा मलाई सम्झाउँछु यहाँलाई, जस्तो अब आइएलओ 169 नेपालले अनुमोदन गर्यो, त्यसको कार्ययोजना बनेन, प्रतिष्ठानले बनाउन सक्थ्यो नि त कार्ययोजना, आफ्नो आफ्नो सुझाव सरकारलाई दिन सक्थ्यो, सरकारले ओनरसिप लिन सक्थ्यो, यो त सरकारकै सायद मेरो विचारमा मभन्दा अगाडिका उपाध्यक्षबाट एकपल्ट चाहिँ यो चाहिँ आइएलओको पठाएको छ गभर्मेन्टलाई, गभर्मेन्टले यसलाई चाहिँ कता राखेछ केही थाहा छैन, त्यसपछि अस्ति एक वर्ष अगाडि पनि मैले चाहिँ यो आयोगको के भइरहेछ भनेर चाहिँ यो चाहिँ हाम्रो तागेदा गरिरहेको हामीले सुन्छौँ, त्यस कारणले यस सम्बन्धमा के भएको छ भन्ने कुराहरू गरेको थिएँ। त्यतिकैमा अब स्थानीय निकायका चुनाव, त्यसपछि चुनाव आयो, त्यसपछि आयो फेरि प्रतिष्ठान खारेज हुन्छ भन्ने कुरा आएर यिनै सबै भद्रगोलले गर्दाखेरि चाहिँ त्योतिर अलिकति दृष्टि पुर्याउन सकिएको छैन,
तपाईँले जुन कुरा गर्नुभएको छ अब यो अलिकति होलो भइसकेपछि यसलाई पनि आइएलओलाई पनि आइएलओको चाहिँ त्यो 169 चाहिँ लागू गर्ने कि नगर्ने भन्ने कुरालाई अब यहाँबाट नेपाल सरकारको उबाट सङ्घीय मामला त्यतिखेर स्थानीय विकास मन्त्रालयले सबै काम भइरहेछ भनेर हामीसँग सरसल्लाह नगरिकन फुरफुर लेखेर पठाइदिनु नि र यसपालि पनि परमानेन्ट फोरममा चाहिँ यसपालि पनि हामीले भाग लिन पाएनौँ यसपालि कोही पनि नजाने अब देश सङ्घीयतामा गएको कारणले गर्दा बजेटको उसले गर्दाखेरि चाहिँ बाहिर कोही पनि नजाने भने त्यहीँको हाम्रो चाहिँ एम्बेसडरले चाहिँ प्रतिनिधित्व गर्छ भन्छ अब त्यहाँको प्रतिनिधित्व त्यहाँको एम्बेसडरले प्रतिनिधित्व आदिवासीको सन्दर्भमा कति गर्न सक्छ सक्दैन भन्ने कुरा तपाईँ हामीले प्रष्ट कुरा बुझाएका छौँ उनीहरूलाई अनुकूल पर्ने कुराहरू उनीहरूलाई अप्ठ्यारो नपर्ने कुराहरू मात्रै हालिदिन्छ हामी त आइएलओ 169 लागू भएन भनेर भन्दैला भनेर पनि ती कुराहरूले त्यो कारणले पनि पठाउन नपठाएका हुन् हजुर तर अब के अरे नागरिक समाजको तर्फबाट प्रतिनिधित्व गर्ने संस्थाहरूले अर्थात् नागरिक समाजको छाया प्रतिवेदनमा युएनको जातीय विभेद विरुद्धको फोरममा आफ्नो कुराहरू राखे र युएनले पनि त्यसको लागि 9 बुँदे सुझाव पत्र नेपाललाई पठाएको छ नि त त्यो चाहिँ छ अब सुझावलाई अब कतिको अब चाहिँ जातीय संस्थाहरूले चाहिँ अगाडि बढाउन सक्छ त्यो कुरा पाकिस्तानले गर्नुपर्ने कुराहरू ती जातीय संस्थाले हामीसँग कन्सल्ट गरेर गभर्मेन्टसँग कोअर्डिनेट गर्नु पऱ्यो भने हामीले चाहिँ पक्कै पनि त्यसलाई अगाडि बढाउँछौँ त्यही त यस्तो कुराहरू जुन बजेट बिना नै गर्न सकिने सामान्य काम कुराहरू पनि त्यो इन्फर्मेसन सन्दर्भ के आयो भनेदेखि चाहिँ कुमारजी अब यो प्रतिष्ठान रहने कि नरहने भन्ने कुरालाई लिएर चाहिँ धेरै नै उछालकुद भइरह्यो र अहिलेको यो जुन चाहिँ अहिले चालु अब आउने अब आगामी आउने बजेटको उमा पनि बजेटै राखेको छैन प्रशासनिक खर्च मात्रै राखिदिइरहेछ त भनेपछि त्यो बिस्तारै क्रमिक रूपमा प्यारालाइज जाँदै गर्दै गरेर यसलाई चाहिँ स्टपै गर्ने उद्देश्य भएको कारणले गर्दा ती कुराहरूभन्दा त्यो महत्त्वपूर्ण कुरा यो हो कि 2058 सालमा प्रतिष्ठान जन्मियो होइन प्रतिष्ठान जन्मेको अहिले 15-16 वर्ष 18 कति वर्ष भइसक्यो अनि यो अवधिमा प्रतिष्ठानले यो कारणले आवश्यक थियो र यसलाई निरन्तर गर्नुपर्छ भनेर दावी गर्ने कुनै तपाईँहरूसँग तर्क अर्थात् कुनै डकुमेन्ट छ नि हामीसँग धेरै कामहरू गरेका छौँ आदिवासीका क्षेत्रमा आमूर्त संस्कृति मूर्त संस्कृतिमा भाषाको क्षेत्रमा है त्यसपछि आएर चाहिँ अवेरनेसको क्षेत्रमा त्यसपछि आएर चाहिँ तपाईँको अब सिप विकासहरूका आर्थिक उपार्जनका कुराहरूमा धेरै कामहरू गरेका छन् मभन्दा अगाडिका चाहिँ त्यो कुरा त स्थानीय शासन सञ्चालन ऐनले र अब बन्ने आयोगले दुइटाले गरिहाल्छ नि त जस्तै स्थानीय तहको अधिकार क्षेत्रभित्र परिसकेको थियो अनुसूचीमा भन्दा त्यो सिप विकास त आदिवासी जनजातिको सांस्कृतिक मूर्त अमूर्त गर्ने हो त्यो कामहरू उता परिसक्यो उनीहरूले गर्न नसक्ने र प्रतिष्ठानले मात्रै गर्न सक्ने कारणहरू के छ जस्टिफाई प्रतिष्ठानले मात्रै गर्न सक्ने कारणहरू यो अवस्थामा छ कि स्थानीय निकायमा त्यतिको पहुँच पुग्ने आदिवासी जनजातिहरूको क्षेत्रमा मान्छेहरू राजनीतिक क्षेत्रमा पनि छैन र सामाजिक क्षेत्रमा पनि अवेरनेस पुगिसकेको छैन र जुन चाहिँ कुराहरू चाहिँ भाषाका क्षेत्र भाषाका कुराहरू भए कला संस्कृतिका कुराहरू रहे यी कुराहरू त्यसपछि आएर चाहिँ अब नेपाल सरकारमा पहुँच पुग्ने कुराहरूलाई लिएर चाहिँ यो स्थानीय निकायले मात्र गर्न सक्दैन यो प्रतिष्ठानले नै अगाडि बढाउन सक्छ कतिपय पहिला पुराना कार्यक्रमहरू सञ्चालन भइरहेछ त्यसलाई कन्टिन्युटी दिनको लागि पनि यो प्रतिष्ठान चाहिन्छ भन्ने हाम्रो मान्यता अब प्रतिष्ठानलाई खारेजी गर्ने सम्भावना त कम छ किनभने त्यो ऐनलाई उनीहरूले प्रतिस्थापन गर्नुपर्ने हुन्छ अब प्रतिष्ठानले अर्को वर्ष आफ्नै ढङ्गले बजेट पाउँछ वा पाउँदैन अर्थात् तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ यसलाई प्रतिष्ठानलाई चाहिँ मलाई चाहिँ एक्टिभ बनाएर यस्तो काम गर्छु भनेर तपाईँको कुनै भिजन छ भने हाम्रो दर्शकहरूलाई भनिदिनु भयो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जुन हिजोदेखि गरेर आइरहेका काम कारवाहीहरू छन् त्योभन्दा राम्रा किसिमका अझ कार्यक्रमहरू ल्याएर बजेट यसपालि चाहिँ दिएको छैन यसमा चाहिँ म पक्कै पनि अगाडि चाहिँ बढ्नेछु बजेटको सन्दर्भमा हजुर त्यो बजेट नदिएर खालि प्रशासनिक खर्च मात्रै दिएको खण्डमा पनि हामीले काम गर्न सक्ने थुप्रो आधारहरू छन् म त्यो आधारहरूलाई चाहिँ म चाहिँ अगाडि जुटाएर तपाईँहरू जस्ता साथीहरू भयो अन्य क्षेत्रमा काम गर्ने साथीहरूसँग चाहिँ सहकार्य गरेर म चाहिँ नयाँ ढङ्गले नयाँ ढङ्गबाट काम गर्न सुरु गर्छु भन्ने मलाई लागेको छ यो कार्यक्रममा आएर चाहिँ आफ्नो समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरा आदिवासी जनजाति दाजुभाइ आमा बुवाहरू सबैलाई चाहिँ
मेरो शुभकामना भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हस्। आदरणीय दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङ। उहाँसँग गरिएको संवाद, उहाँसँग गरिएको बहस यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को साता अर्का अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यति दिनजेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।